डेढ महिनादेखि सरकार विरुद्ध प्रदर्शनमा रहेका हङकङका प्रदर्शनकारीहरू शुक्रबार अन्तर्राष्ट्रिय विमानस्थलभित्रको आगमन कक्षमै प्रवेश गरेका छन्। त्यहाँ पुगेका उनीहरूले आफ्नो आन्दोलन र मागबारे जापानी, अङ्ग्रेजी लगायत विभिन्न भाषामा लेखिएका प्लेकार्ड आगन्तुकलाई वितरण गरेका थिए। प्रदर्शन विमानस्थलका अधिकारी र प्रहरीको समन्वयमा गरिएको दावी उनीहरूले गरेका छन्। हङकङ सरकारकी प्रमुख क्यारी ल्यामले विधेयक निष्क्रिय बनाइएको बताए पनि प्रदर्शनकारीले विधेयक फिर्ता नलिँदासम्म आन्दोलन नरोकिने बताउँदै आएका छन्। प्रशासनले भने प्रदर्शन अगावै विमानस्थलको सुरक्षा कडा बनाएको जनाएको छ। विमान कम्पनीहरूले यात्रुहरूलाई तोकिएको समय अगावै विमानस्थल आइपुग्न भनेका छन्। सरकारले ल्याएको सुपुदर्वी विधेयक विरुद्ध हङकङमा डेढ महिनादेखि आन्दोलन जारी रहेको छ। चीनले भने हङकङमा शान्ति व्यवस्था कायम गर्न जनमुक्ति सेना परिचालन हुन सक्ने चेतावनी दिइसकेको छ। केही दिन अघि प्रदर्शनकारीले हङकङ स्थित चीन सरकारको सम्पर्क कार्यालयमै तोडफोड गरेका थिए। हङकङको कुनै अभियुक्तलाई चीन सरकारले चाहेमा मेनल्यान्ड चीनमा पठाउन सकिने विधेयक हङकङ सरकारले ल्याएपछि त्यहाँ आन्दोलन चर्केको हो। यो व्यवस्था लागू भएमा बेजिङले आफ्ना विपक्षीलाई तारो बनाउने र चीनको न्याय व्यवस्था पारदर्शी नभएकाले न्याय नपाइने भन्दै उनीहरूले विरोधमा उत्रेका हुन्।